हेलो एभ्रिवान, हजुरहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरू हेरिरहेका छौं। आज हामी एकाइ 3 को पाठ 2 हेर्ने छौं। पाठ 2 को शीर्षक रहेको छ हेल्पलेस एन्ड ह्यान्डिक्याप्स इन नेबरहुड, छिमेकमा असहाय र अपाङ्गहरू। यो भन्दा अगाडिको भिडियोमा हामीले विद्यालयमा असहाय र अपाङ्गहरूको बारेमा हेरेका थियौं। ह्यान्डिक्याप भनेको के हो त? राम्ररी सुन्नुस् है। A handicap is a physical or mental disability. Handicap भनेको चाहिँ शारीरिक र दिमागी हालतमा अशक्त हुनु हो, जस्तै डिफ कान नसुन्ने, ब्लाइन्ड आँखा नदेख्ने, वान आर्म्ड एउटा मात्रै हात भएको, युनिपेड एउटा मात्रै खुट्टा भएको र आदि है। उनीहरूलाई चाहिँ ह्यान्डिक्याप भनेर भनिन्छ। यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर डिफ कान नसुन्ने भनेको हो, ब्लाइन्ड आँखा नदेख्ने, युनिपेड एउटा मात्रै खुट्टा भएको हो। तपाईहरुले यो चित्रमा देख्नु भएको मानिसहरूलाई चाहिँ ह्यान्डिक्याप भनेर भनिन्छ। अब हामी यहाँ देखाइएको मानिसहरूको बारेमा हेर्छौं। राम्ररी सुन्नुस् है। My neighboring aunt was unable to walk since birth. Her left leg is shorter than right one. Uncle helps when she needs it. भन्नको मतलब चाहिँ मेरो छिमेकी आन्टी जन्मदेखि नै हिँड्न सक्नुहुन्न। उहाँको देब्रे खुट्टा चाहिँ दाहिने भन्दा अलि छोटो छ। अंकलले उहाँलाई हिँड्न मद्दत गर्नुहुन्छ। Beerman of big house cannot see. He cannot walk alone. Sometimes he walks to the market with the help of a stick. His wife assists him. Other family members also join her to help him. है, यो भनेको चाहिँ के हो त? अलि राम्ररी सुन्नुस् है। ठूला घरे बिरमानले आँखा देख्नुहुन्न। उहाँ एक्लै हिँड्न पनि सक्नुहुन्न है। अन्धो मानिसहरूले एक्लै पनि त हिँड्न सक्नुहुँदैन नि है। कहिलेकाहीँ उहाँ बजार जाँदा लट्ठीको मद्दतले जानुहुन्छ। अन्धो मानिसहरूले लट्ठी प्रयोग गर्छ, यो तपाईहरुलाई पनि थाहा छ है। उहाँको श्रीमतीले उहाँलाई सहयोग गर्नुहुन्छ र अरु परिवारको सदस्यहरूले पनि उहाँलाई सहयोग गर्नुहुन्छ। यो चित्रमा तपाईहरुले देखिरहनु भएको छ नि है। यो चाहिँ बिरमानको चित्र हो। उहाँलाई चाहिँ अरु उहाँको परिवारको सदस्यले सहयोग गरिरहेको छ। Helpless and handicaps are found in a village and a town too. They are also human beings like us. They need others' help. To cooperate is our duty. असहाय र अपाङ्ग मानिसहरू गाउँ र शहरमा पनि हुन्छन्। उनीहरू पनि हामी जस्तै मानिस नै हुन्। उनीहरूलाई अरूको सहयोग चाहिन्छ। उनीहरूलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। बुझ्नुभयो? असहाय र अपाङ्ग मानिसहरू गाउँ शहर दुवैमा बस्छन्। उनीहरूलाई हाम्रो मद्दत चाहिन्छ र उनीहरूलाई मद्दत गर्नु चाहिँ हाम्रो कर्तव्य हो। How can we help helpless and handicaps in our neighbors? हाम्रो छिमेकमा भएको चाहिँ असहाय र अपाङ्ग मानिसहरूलाई हामीले कसरी मद्दत गर्न सक्छौं त? नम्बर 1 मा रहेको छ टेकिङ केयर अफ देम, उनीहरूको ख्याल राखेर। यहाँ चित्रमा तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर एकजना खुट्टा नभएको मानिसले यहाँनिर हिँडिरहेको छ, अर्को मानिसले उसको मद्दत गरिरहेको छ। यसरी हामीले हाम्रो छिमेकमा भएको मानिसहरूको मद्दत गर्न सक्छौं। यहाँ पनि देख्न सक्नुहुन्छ यहाँनिर बुढो मान्छेहरूको ख्याल राखिरहेको छ है। बुढो मानिसहरू एकदम उनीहरू वीक हुन्छन्, कमजोर हुन्छन्, उनीहरूलाई हाम्रो सहयोग चाहिन्छ। यहाँ अर्को चित्रमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर आँखा नदेखेको मानिसलाई अर्को मानिसले हिँड्नलाई मद्दत गरिरहेको छ। आँखा नदेख्ने मानिसहरू एक्लै हिँड्दाखेरि लट्ठीको प्रयोग गर्छन् र घरिघरि उनीहरू साथीहरूसँग हिँड्ने गर्छन्। दोस्रो रहेको छ बाइ प्रोभाइडिङ फुड अर मनी टु द नीडी पिपल, चाहिएको मानिसलाई खाना र पैसा दिएर सहयोग गर्न सक्छौ। यो सुरुको चित्रमा हेर्नुहोस्, यहाँनिर एउटा छिमेकीले अर्को छिमेकीलाई खाना दिइरहेको छ र यो अर्को चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुईजना भएर खाना पारेर खाइरहेका छन्। र यो अर्को चित्रमा तपाईहरुले देख्नु भएको छ यहाँनिर एकजना मानिस जो चाहिँ हिँड्न सक्दैन, उहाँलाई अर्को सानो नानीले पैसा दिइरहेको छ है। यसरी पनि हामीले हाम्रो छिमेकमा भएको मानिसहरूलाई सहयोग गर्न सक्छौं। तेस्रो रहेको छ बाइ डोनेटिङ क्लोथ्स टु द पुअर एन्ड हेल्पलेस पिपल, है। असहाय र गरिबहरूलाई कपडाहरू दिएर पनि मद्दत गर्न सक्छौं। यो चित्रमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एकजनाले अर्कोलाई कपडाहरू दिइरहेको छ है। यहाँ पनि हेर्नुहोस् त कपडाहरू दिइरहेको छ नि। र यो अर्को चित्रमा पनि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कपडाहरू भेला पारेर चाहिएको मानिसहरूलाई कपडाहरू बाँड्दै छन् है।
र यो अर्को अन्तिम चित्रमा तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि पनि कपडाहरू दिइरहेका छन् है। यसरी चाहिँ हामीले अरूलाई मद्दत गर्न सक्छौं। हामीलाई नहुने कपडाहरू अथवा पुरानो कपडाहरू जो चाहिँ अझै पनि अरूले लगाउन मिल्छ भने हामीले उनीहरूलाई दिएर चाहिँ सहयोग गर्न सक्छौं। Helpless and handicaps are human like us, so we should respect them equally, help them and love them too. असहाय र अपाङ्ग मानिसहरू चाहिँ हामी जस्तै नै हुन्, त्यसैले उनीहरूलाई हामीले आदर गर्नुपर्छ, सहयोग गर्नुपर्छ र माया पनि गर्नुपर्छ है। उनीहरू चाहिँ हामी जस्तै मानिस नै, उनीहरू हामी जस्तै पढ्छन् पनि। यो चित्रमा मैले देखाएको छु उनीहरू पढेको है। उनीहरू खेल्छन् पनि, हामी जस्तै उनीहरू पनि खेल्छन्। यो चित्रमा तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, एउटा खुट्टा नभएको मानिसले फुटबल खेलिरहेका छन्। अर्को चित्रमा देख्नुहुन्छ यहाँनेरि उनीहरू चाहिँ ब्याडमिन्टन पनि खेलिरहेका छन्। यो अर्को चित्रमा हेर्नु, यहाँ पनि एउटा मात्रै खुट्टा छ है, उसले चाहिँ भलिबल खेलिरहेको छ। र अर्को चित्रमा तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि एउटा मात्रै छ, खुट्टा छ, उ चाहिँ कुदिरहेको छ है। अपाङ्ग मानिसहरू पनि हामी जस्तै नै हुन्छन्, उनीहरू पनि खेलकुदमा भाग लिन्छन्, उनीहरू पनि खेलकुद खेल्छन्। हामीले असहाय मानिसहरूलाई कमजोर छ भनेर कहिले पनि सोच्नु हुँदैन। हामीले उनीहरूलाई धेरै माया गर्नुपर्छ र चाहिएमा सहयोग पनि गर्नुपर्छ। यहाँ मैले दुईजना मानिसहरूको चित्र राखेको छु, हेर्नुहोस् है त। यो सुरुको चित्र हो स्टिफन हकिङको है। स्टिफन हकिङ वाज अ साइन्टिस्ट। उहाँ चाहिँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ अपाङ्ग पनि हुनुहुन्थ्यो है। अनि अर्को चित्र रहेको छ 𝘄𝗶𝗹𝗹 घिमिरेको, उहाँलाई त सबैले चिन्नुहुन्छ होला। सी इज अ नेपाली राइटर, उहाँ चाहिँ नेपाली लेखिका हुन् है। उहाँले चाहिँ जीवन काँडाकी फूल भनेर किताब पनि लेख्नु भएको छ। देख्नुभयो, उहाँ पनि अपाङ्ग नै हुनुहुन्छ। देख्नुभयो, दुईजना अपाङ्गको चित्र मैले यहाँनिर राखेको छु। उहाँहरूले पनि हामीहरू मानिस जस्तै है किताब लेख्ने काम गर्नुहुन्छ। एकजना चाहिँ साइन्टिस्ट हुनुहुन्छ है। त्यसैले हामीले अपाङ्ग मानिसहरूलाई कहिले पनि कमजोर चाहिँ ठान्नु हुँदैन। आज हामीले के पढ्यौ त? फेरि एकपल्ट हामी रिभाइज गर्नेछौँ है। सुन्नुहोस् है त। हामीले आज ह्यान्डिक्याप भनेको को हो त भन्ने बारे हेर्यौं, अनि छिमेकमा असहाय र अशक्त मानिसहरूलाई कसरी मद्दत गर्न सक्छौं भन्ने बारे पनि हेर्यौं। म पोइन्ट भन्छु, राम्ररी सुन्नुहोस् है। सुरुमा रहेको छ हामीले उहाँहरूको ख्याल राखेर, अर्को रहेको छ उनीहरूलाई खानेकुरा अथवा चाहिएको छ भने पैसा दिएर, र अर्को रहेको छ हामीहरूले उनीहरूलाई कपडा, हामीलाई नहुने कपडाहरू दिएर हामीले उनीहरूको मद्दत गर्न सक्छौं। र अरू थुप्रै कुराहरू पनि छन् हामीले कसरी मद्दत गर्न सक्छौं भन्ने, तर आज हामीले चाहिँ यति नै हेरेका छौं। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो र हजुरहरूले आजको शीर्षक पनि बुझ्नुभयो। आजको भिडियो म यति नै राख्नेछु र अर्को भिडियो लिएर म छिट्टै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।